साथीहरू नमस्ते। अहिले भने चाहिँ इलामदीको उपनिर्वाचनको चाहिँ मत परिणाम प्राप्त भइसकेको छ र इलामदीको उपनिर्वाचनमा चाहिँ स्वाङ नेम्बाङ अहिलेको अवस्थामा विजयी भइसक्नु भएको छ र उहाँले चाहिँ 27,772 मत प्राप्त गर्नुभएको छ भने डमरबहादुर खड्काले 21,942 मत प्राप्त गरेर सेकेन्ड हुनुभएको छ भने डकेन्द्र सिंह थेगिम लिम्बू उहाँले चाहिँ 11,457 मत प्राप्त गरेर चाहिँ तेस्रो हुनुभएको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन युङहाङले चाहिँ पनि 5,050 मात्र मत प्राप्त गर्नुभएको छ। साथीहरू, स्वाङ नेम्बाङको जितको पछाडिको कारण भन्ने गरिन्छ एक सरल व्यक्तित्व र शालीन पार्टीभन्दा पनि एउटा व्यक्तित्वको कारणले स्वाङ नेम्बाङले जितेका हुन् पनि कतिपयले अहिले भन्ने गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मिलन युङहाङ भने एक विवादित भनेकै कारणले उहाँ चाहिँ अलिक भोट मत प्राप्त नगर्नुभएको भन्ने पनि एउटा भनाइ छ। बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भनेर चाहिँ एक अभिव्यक्ति मिलन युङहाङले दिएका थिए, त्यही कारणले गर्दाखेरि पनि मत प्राप्त नगरेको भन्ने गरिन्छ भने राष्ट्र स्वतन्त्र पार्टीका नेता डकेन्द्र सिंह थेगिमको मत भने चाहिँ एकदमै यतिको राम्रै आएको छ किनकि एउटा सङ्गठन विस्तार नगरिकन नै एउटा स्वतन्त्र व्यक्तिले 11,000 मत ल्याउनु भनेको चाहिँ एउटा चान्चुने कुरो होइन। 84 भने यस्तै तरिकाले विस्तार हुँदै गयो भने एउटा स्वतन्त्र पार्टीको पनि एउटा ठुलै एउटा विजयी हुने एउटा सम्भावना देख्न सक्छौँ। र अन्तिममा चाहिँ हामी के भन्न चाहन्छौँ भने एउटा इलामदीको उपनिर्वाचन स्वाङ नेम्बाङ विजय भइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। र जसले जिते पनि एउटा काम गर्नुपर्ने, एउटा विकास गर्नुपर्ने, त्यसले गर्दाखेरि हामी पार्टी जाति भन्दाखेरि पनि एउटा विकासको काममा अगाडि बढौँ भन्दै आजको बसैबाट म तपाईँको मित्र सन्दीप पनि बिदा माग्न चाहन्छु। नमस्ते।